सुरुमा त के छ भने नि कुरो यो ब्लग स्टार्ट गर्नुभन्दा अगाडिको कुरा के हो भन्दाखेरि जब पनि अब बाटोमा हिँड्दै गरेको अब एउटा आन्टी र छोरा छ अरे है कुनै पनि मान्छे आएर त आन्टीलाई होइन आन्टी तपाईँको छोरा त कति राम्रो छ नि पढाइमा पनि दामी छ जे कुरामा पनि राम्रो छ नि भन्यो भने त आन्टीलाई कति खुसी मिल्छ हो त्यति खुसी मलाई आज मिलेको छ यो ब्लगमा लेट्स सी What's up everybody, it's me Seven and welcome back to my YouTube channel as and try. अनि शनिबार पुरै हान्ने हो ल I'm going and I come back एकैछिनमा Knowing your body feels so tired to get out of bed. You put your heart on a letter to chase it away. Got sun and it's all because of you. अन्त धेरै नै एकदम धेरै नै दिन पछाडि मोटो ब्लग गर्दैछु हैन सो अलिकति अक्वार्ड फिल भएर त्यसै त मलाई आउँदैन थियो हैन म स्टार्टिङ फेजमै हो यो मोटो ब्लगको अनि म विराटनगरबाट आएदेखि बाइकलाई सर्भिसिङमा हालेको थिइनँ के अब लगभग विराटनगरबाट यहाँ आउँदाखेरि समथिङ लाइक 400 किलोमिटर त मैले कुदाएँ होला मोटरसाइकल है तर सर्भिसिङ गराएको छैन क्या है सर्भिसिङ गर्ने ठाउँमा अब सर्भिस गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने सर्भिसिङ गर्ने ठाउँमा सर्भिसिङ त्यो जुन हुन्छ नि मटेरियलहरू जस्तै मोबिल होइन मोबिल भयो अनि त्यस पछाडि एयर फिल्टर भयो मोबिल फिल्टर भयो यिनीहरू सब त्यहाँनिर लाउन लगायो भने के हो कि कताबाट पैसा नै एकदम बढी लिइदिन्छ क्या भन्यो भन्दा बढी त्यही भएर म चाहिँ अहिले चाहिँ होइन सिधै सर्भिस सेन्टरबाट कुनै पनि सर्भिस सेन्टर होस् न पहिले बजाजकोबाट लिन्थ्यो अहिले बजाज त बन्द छ सर्भिस सेन्टरबाट लाने सामान किनेर अनि त्यस पछाडि सर्भिसिङ चार्ज मात्रै तिरेर सर्भिसिङ गराउने भन्ने मेन उद्देश्यले हिँडेको है त लकडाउनै भए पनि गाडीहरू त टन्नै चलिरहेको रहेछ जाने लोकेसन चाहिँ त्यो टेकुको जुन छ नि बाइक मोडिफिकेसन गर्ने मेन एरिया जहाँसम्म लाग्छ यो काठमाडौँमा यही होला अलिकति राम्रो खालको बाइक मोडिफिकेसन गर्ने ठाउँ होइन त्यही ठाउँ जाँदैछु म यहाँबाट लाने दाइ म त फेरि पनि आएँ त त्यो बजाजको dtsi को एउटा होइन अनि त्यो सर्भोको 1 लिटरवाला दिन्न यो त अर्कै होइन यो अर्को खालको छैन अरे यो त अर्कै हो त पहिले म लाउने अर्कै थियो अहिले धेरै चाहिँ यस्तै खाले सर्भो यस्तै खाले बोतल आउँथ्यो हैन यस्तै खालको बोतल अब यो धेरैले डुप्लिकेट निकाल्न थाले त्यही भएर बोतल चेन्ज भएर आउँदैछ के यो सर्भो यही हो म त दाइको लागि लान आँटेको मलाई त मार्ला नि त फेरि किन बोतलले मार्ने भन्ने हुन्छ र होइन किन यो चेन्ज गर्यो भनेर नि हुँदैन त्यस्तो अब यही आउँछ अब के गर्ने त भने बजारमै यही आउँछ सर्भोको मोबिल ठिकै छ नि त मलाई एयर फिल्टर दिन्न त NS 160 को एयर फिल्टर र मोबिल फिल्टर दिइराख्नु एउटा मोबिल फिल्टर पनि दिन्न अब मोबिल पनि थियो त्यहाँ मेरो बाइकै गोदाममा लगेकै नत्र म गएर ल्याइदिँदैन नभए मोबिल पनि हुन्छ हुन त मेरो बाइकमा पनि अप्ठ्यारो छ नि त फेरि अब सर्भो मोबिल चाहिँ अब यही होला अब के यस्तो हुन्छ क्या बुझ्नु पनि ठिकै छ अब एकछिन कुरुम ए ठोक्के पछाडि अब अर्कालाई बाइक त दिनु नहुने हो आफ्नै कामको लागि दिएको होइन के गर्नु अब यस्तै हो के छ साजन ठिक छस् त्यो त कपाल लामो भएछ यत्रो कपाल त काट्नुपर्छ नि त हिरो देखिरहेको छ नि यार मलाई त ब्रो आयो ला इन्जिन ओइल लैन रहेछ हो र यो हालिदिनु त्यसो भए भइगयो त राम्रो ब्रेकअप हुँदो रहेछ है ओके ल गएँ ब्रो दाइ dtsi को इन्जिन ओइल छ बजाजको सर्भोको यो रहेछ त उयसको कति हो कति हो खै यो ओरिजिनल हो र एउटै देख्छु त नि म त नि कसरी फरक परेर दाइ यसरी त कहाँ देखिन्छ त
खै त्यो हेर्नु त ए लानु भयो भयो धन्यवाद अब के हुन्छ त इन्जिन गर्न सर्भिसिङ गर्न के रबर प्याड डिस्क प्याड भन्ने त्यो अनेक गरेको चाहिँ त्यसो सर्भिस गर्ने ठाउँमै लिउँला है ओरिजिनल हो भनेको त मागाले त अर्कै खालको मोबिल ल्याएर होइन सेम स्टिकर भएको एउटा BS6 कम्प्लेन लेखेको रहेछ एउटामा चाहिँ BS6 कम्प्लेन नलेखेको रहेछ है अनि BS6 कम्प्लेन लेखेको चाहिँ अब हुन्छ नि एउटा ट्याग बढी आएको छ भने चाहिँ त्यही त राम्रो खालको क्वालिटी होला भनेर सोचेँ त्यही भएर त्यही किनेको खुसी लाग्यो अब कसैको बाइक होइन कसैले तपाईँको बाइकमा त पिकअप रहेछ त बहुत बढिया भनौँ भने पनि होइन मान्छेलाई खुसी लागिहाल्छ नि यार आफ्नो मान्छे आफ्नो मान्छे आफ्नो सामानको कसैले तारिफ गरिदियो भने त बब्बाल खुसी लागिहाल्छ नि हौ त्यही भएर म खुसी भइहालेँ मेरो बाइकमा पिकअप छ अरे भोलिको लागि सोधिराखौँ होइन यो ब्रोहरूकोमा खोल्दै खोल्दैन अनि त्यही अनुसार सर्भिसिङ गर्न आउने भन्ने प्लान हो मेरो दाइ भोलि शनिबार खोल्नु चाहिँ खोल्नु न म शनिबार सर्भिसिङ गर्न आउँछु ल हुन्छ नि होइन कति बजे खुल्छ म 7 बजे आउँछु ल 7 बजे आउँछु म आउँछु दा मेरो प्रिन्ट हान्ने फोटोकपी निकालिदिनु न फोटोकपी हुन्छ नि है फोटोकपी यो सबै छुट्टै रहेछ यो 3टाको एक एकवटा कपी निकालिदिनु ल